देश विदेशबाट नेपाल रविवार समय र खबर हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ अनि नमस्कार। दर्शकहरू यति बेला तपाईँ नेपाल रविवार हेर्दै हुनुहुन्छ र नेपाल रविवारको यो प्रस्तुतिमा आज हामीले अलि फरक तपाईँहरूले हेरेका विगतका भिडियोहरूभन्दा केही फरक भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ र यो भिडियोमा हामी हिटलरको प्रेम शीर्षकमा केही जानकारीहरू तपाईँलाई दिनेछौँ। तपाईँहरूले हिटलर जो विश्व चर्चित यो नाम हो, तपाईँले विभिन्न थटहरू बनाउनु भएको छ हिटलरका बारेमा, आफूले विभिन्न विचारधाराबाट उहाँलाई हेर्नुहुन्छ र हिटलरको प्रेमका बारेमा निकै किस्साहरू पनि छन्। हिटलरको प्रेमकै बारेमा पनि निकै रोचक कुराहरू छन्, कति सत्य छन् कति असत्य छन् यो तपाईँहरूले छुट्याउनु होला। आज हामी तिनै हिटलरको प्रेमका बारेमा यो भिडियोमा तपाईँलाई केही जानकारी दिने प्रयास गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई केही जिज्ञासा, केही सुझाव सल्लाह वा यसै विषयमा अथवा यस्तै अन्य के विषयमा हामीले भिडियो बनाउँदा उचित हुन्छ, तपाईँलाई केही जिज्ञासा सुझाव सल्लाह छ भने हामीलाई कमेन्ट पनि लेख्नुहोला र यो भिडियो मन परेमा लाइक सेयर र कमेन्ट गर्न पक्कै नभुल्नुहोला। आउनुहोस् आजको यो विषयमा हिटलरको प्रेम नामको यो जानकारीको भिडियो यसरी सुरु गरौँ। यो पहिलो तस्विर हेर्दै हुनुहुन्छ, एक बालिकालाई अँगालो हालिरहेका यी व्यक्तिको तस्विर निकै सुन्दर देखिन्छ, तर सन् 1933 लिइएको यो तस्विरको कहानी अलि भिन्न छ। तस्विरमा एक जर्मन नेता तथा 60 लाख यहुदीको हत्याको जिम्मेवार एडोल्फ हिटलर र अर्की यहुदी मूलकी एक बालिका रोजा बर्नाइल निनाओ छिन्। वरिष्ठ नाजी अधिकारीको हस्तक्षेपसम्म हिटलर र यी बालिका बीचको दोस्ती निकै सुन्दर थियो, तर पछि यसको अन्त्य भयो। मेरिल्यान्ड स्थित एलेक्जेन्डर हिस्टोरिकल अक्सन एजेन्सीका अनुसार हेनरिक हाफम्यानले यो तस्विर खिचेका थिए। यो तस्विर केही समय अगाडि अमेरिकामा 11,520 डलरमा लिलामी भयो। लिलामी गर्ने बिल प्यानागोपुलसले बेलायती समाचारपत्र डेली मेलसँग भने यो हस्ताक्षरित तस्विरलाई यसअघि कसैले पनि देखेका थिएनन्। तस्विर हेर्दा हिटलर र बालिका बीचको सम्बन्ध प्रेमपूर्ण र वास्तविक लाग्छ, यही नै यो तस्विरको विशेषता हो। बिल भन्छन्, हिटलर धेरैजसो बालबालिकासँग प्रचारको उद्देश्य लिएर फोटो खिचाउने गर्दथे। दर्शकहरू अब हिटलरको प्रेममा प्रवेश गरौँ। अप्रिल 20 आफ्नो जन्मदिनमा हिटलरको यी बालिकासँग भेट भयो। अक्सन वेबसाइटका अनुसार रोजा र उनकी आमा क्यारोलिन सन् 1933 बालिकाको जन्मदिनमा आल्प्स स्थित हिटलर निवास बर्गोफ बाहिर जुटेको भिडमा समावेश थिए। जब हिटलरलाई त्यस दिन रोजाको पनि जन्मदिन भएको थाहा भयो, तब हिटलरले रोजा र उनकी आमा क्यारोलिनलाई आफ्नो घरमा आमन्त्रित गरे, जहाँ यो तस्विर खिचिएको थियो। केही समयपछि थाहा भयो कि क्यारोलिनकी आमा यहुदी थिइन्, तर यसले हिटलर र रोजाको दोस्तीमा कुनै फरक पारेन। हिटलरले नै आफ्नो हस्ताक्षरित तस्विर रोजालाई पठाएका थिए। उनले लेखेका थिए, प्रिय रोजा निनाओ, एडोल्फ हिटलर, म्युनिक, 16 जुन 1933। यस्तो लाग्छ कि रोजाले पछि तस्विरमा आफ्नो स्ट्याम्प लगाइन्, कालो र सेतो रङको फुल बनाइन्। सन् 1935 र 1938 बीच रोजाले हिटलर र उनका नजिकका विल्हेम ब्रकनरलाई कम्तीमा पनि 17 पटक चिठी लेखिन्। त्यसपछि हिटलरका निजी सचिव मार्टिन बार्मनले रोजा र उनकी आमालाई हिटलरसँग कुनै पनि सम्बन्ध नराख्न आदेश दिए। फोटोग्राफर हाफम्यानलाई लाग्छ कि यो आदेशले हिटलर खुसी थिएनन्। आफ्नो किताब हिटलर माई फ्रेन्डमा हाफम्यानले लेखेका छन्, हिटलरले मलाई भनेका थिए, केही यस्ता मानिसहरू छन् जसको वास्तविक उद्देश्य मेरो सबै खुसी बर्बाद गर्नु हो। दर्शकहरू, यो प्रेमको दुःखद अन्त्य पनि छ। हाफम्यानले सन् 1955 छापेको उक्त किताबमा दुबईको अर्को तस्विर पनि समावेश गरेका छन्, जसको क्याप्सन छ, हिटलरको प्रेम, उनी उसलाई बार्गेफ हिटलरको आवासमा देख्न चाहन्थे, तर कसैलाई थाहा भयो कि उनी आर्यवंशकी होइनन्। हिटलरको निजी सचिवको तर्फबाट रोजा र हिटलरको सम्पर्क बन्द गराएको अर्को वर्ष दोस्रो विश्वयुद्ध सुरु भयो। 6 वर्षपछि जब युद्ध अन्त्य भयो, तब 60 लाख यहुदीहरूको मृत्यु भइसकेको थियो। यसै क्रममा रोजाको पनि मृत्यु भयो।
हिटलरसँग पहिलो भेट भएको एक दशकपछि सन् 1943 म्युनिकको एक अस्पतालमा 17 वर्षको उमेरमा पोलियोले रोजाको ज्यान लियो। दर्शकहरू, यति बेलासम्म तपाईँले नेपाल रविवारमा हिटलरको प्रेमको यो एउटा खबर हेर्नुभयो वा सुन्नुभयो। यसका बारेमा तपाईँलाई केही अन्य जानकारी छन् भने कमेन्ट लेख्न सक्नुहुनेछ। साथै यो खबर तपाईँलाई कस्तो लाग्यो र यस्तै अन्य केही विषयमा यदि तपाईँलाई खबर हेर्न मन छ वा यसमा यो विषयमा पनि बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई कमेन्ट लेख्न सक्नुहुनेछ। यो खबर तयार पार्दा केही अनलाइन लगायत गुगलबाट हामीले तस्विर र यो खबर लिएका हौँ। तपाईँलाई यो खबरका बारेमा केही अन्य कुराहरू थप्नु परेमा कमेन्ट गर्नुहोला भन्दै, यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्दै हाम्रो नेपाल रविवारलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै, अर्को खबरसम्मका लागि वा अर्को भिडियोसम्मका लागि अहिलेलाई बिदा चाहन्छु। नमस्कार, शुभ समय। देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै तपाईँलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।